नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। नेपालका निर्वाचित प्रधानमन्त्रीहरूमध्ये लगातार 3 वर्ष लामो कार्यकाल खपत गर्ने दुर्लभ रेकर्ड बनाएका छन् केपी शर्मा ओलीले। नेपालमा प्राय 9 महिना पनि सरकार नटिक्ने नियति जस्तै बनेको थियो, तर ओली सरकार 3 वर्ष पुरापुर चल्यो। त्यसो त 5 वर्षका लागि ओली सरकार ढुक्कै जस्तो ठानिएको थियो, तर आफ्नै खुट्टामा बन्चरो हानेर ओलीले मैदान खाली गरिदिए। भाग्य खुल्यो शेरबहादुर देउवाको। देउवा 5औं पटक प्रधानमन्त्री बनेर शुक्रबार बालुवाटार छिरेका छन्। 3 वर्ष पुरापुर बालुवाटारमै ढलिमली गरेर ओलीले आफ्नो कार्यकाल गुजारेका छन्। अब बालुवाटारमा देउवाको रजगज चल्नेछ। उनी शुक्रबार बिहान 10:03 साइत जुराएर बालुवाटार छिरेका छन् पत्नीसहित। उता ओली बालुवाटारबाट बाहिरिएपछि पहिलो पटक पार्टी बैठकमा देखिएका छन्, त्यो पनि दुईवटा पार्टी बैठकमा उनको सहभागिता छ। यसबारेमा हाम्रो आज विशेष सामग्री हुनेछ। पहिले देउवा बालुवाटार छिरेको त्यो इन्ट्री को हामीले रिपोर्ट हेर्नेछौँ सुरुमा। त्यसपछि ओली बालुवाटार आउटको अर्को बेग्लै रिपोर्ट पनि विशेष रूपमा आज हामीले प्रस्तुत गर्नेछौँ। आम्ने सामने भिडन्तको स्थितिमा पुगेको ओली नेपाल, केपी शर्मा ओली र माधव कुमार नेपालको पछिल्लो हाल बयान गर्ने अर्को एउटा रिपोर्ट पनि विशेष छ। ओली र नेपाल दुवै पक्षका युवा विद्यार्थीले टाउकोमा कफन बाँधेर एकअर्कालाई भौतिक सफाया गर्ने सम्मका अभिव्यक्ति र गतिविधिहरू बढाएका छन्। उत्तेजक भाषणबाजीसँगै बिउतिएको छ ओली तर्फबाट युथ फोर्स, अनि त्यसलाई काउन्टर दिन, टक्कर दिने भन्दै गठन गरिएको छ माधव पक्षबाट अखिल फोर्स। युथ फोर्स भर्सेस अखिल फोर्स। दुवैतर्फका गतिविधि र हिंसा प्रेरित भाषणबाजी समेतलाई उतारेर हामीले एउटा विशेष सामग्री, एउटा रिपोर्ट बनाएका छौँ। त्यो पनि आज महत्त्वपूर्ण छ। एमाले अध्यक्ष केपी ओलीले आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै के भने त्यो पनि उल्लेखनीय छ, किनभने संसद बैठक आइतबार बस्दैछ। 2 पटक आफैले भङ्ग गरेको संसद 2 पटक नै पुनस्थापित भएको छ। त्यसको सङ्घारमा, त्यसको पूर्व तयारी स्वरूप एमालेको ओली पक्षको संसदीय दलको बैठक बसेको छ। उता सिंहदरबारमा पुगेका भारतीय राजदूतलाई पनि हामीले आज पछ्याउनेछौँ। पहिले देउवाको बालुवाटार प्रवेश हेरौँ। शुक्रबार बिहान 10 बजे प्रधानमन्त्री शेरबहादुर देउवा सरकारी निवास बालुवाटार सरेका छन्। साइत हेराएर बुढा नीलकण्ठबाट निस्केका उनी पत्नी आर्जु सहित बालुवाटार प्रवेश गरेका हुन्। गत मंगलबार प्रधानमन्त्रीको शपथ लिएका देउवालाई बुढा नीलकण्ठ निवासदेखि बालुवाटारसम्म अति विशिष्ट सुरक्षा प्रबन्धका साथ ल्याइएको थियो। 3 वर्षपछि केपी शर्मा ओलीले खाली गरिदिएको बालुवाटार निवासमा अब देउवाको रजगज चल्नेछ। ओलीले सरकारी निवासलाई नै पार्टीको अखडा बनाएका थिए। सङ्घ संस्थाका कार्यक्रमदेखि पार्टीको भातृ संगठनका महाधिवेशन हुँदै ओली वंश भेलासम्म सरकारी निवास बालुवाटारमै आयोजना भएका थिए। स्वास्थ्य समस्या र सुरक्षा जोखिमलाई कारण देखाएर ओली बालुवाटार बाहिर कमै निस्किए। शेरबहादुर देउवाले पनि ओलीले जस्तै सरकारी निवासलाई नै राजकाजदेखि पार्टी गतिविधि गर्ने थलो बनाउलान् वा परम्परा तोड्लान्, आउने दिनमा प्रष्ट हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छ। बालुवाटार त आराम गर्ने निवास हो, काम गर्ने थलो अर्थात् अफिस त सिंहदरबार हो। सिंहदरबारमा सबै हिसाबले सुसज्जित र अनुकूल कार्यालय हुँदाहुँदै आराम गर्ने निवासलाई नै शक्ति केन्द्र बनाउनु अनुचित भन्दै आलोचना हुँदै आएको छ।
दर्शकबिन बालुवाटार प्रधानमन्त्रीको आराम गर्ने निवास हो र त्यसलाई चाहिँ शक्ति केन्द्रको रूपमा सिंहदरबारको मन्त्री परिषद एवं प्रधानमन्त्रीको कार्यालयको त्यो शक्ति त्यहाँ हुने गतिविधिलाई निवासमा सारिएको थियो। यही क्रमलाई देउवाले पनि अघि बढाउलान् या यसलाई रोक्लान् त्यो चाहिँ प्रतीक्षाको विषय छ। र आज नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बालुवाटारमै बोलाइयो र पहिलो दिन बालुवाटार सरेकै दिनमा शेरबहादुर देउवाले बालुवाटारको दुरुपयोगलाई निरन्तरता दिए भन्ने कोणबाट पनि समाचारहरू आएका छन्। केपी शर्मा ओलीले बालुवाटार छाडेपछि देउवा प्रवेशको यो एउटा दृश्य त भइहाल्यो, हामीले हेरिहाल्यौँ। अर्को दृश्य सँगसँगै लगभग उही समयमा के देखियो भने निवर्तमान प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली बालुवाटार छाडेपछि पहिलो पटक पार्टी बैठकमा उपस्थित भएका छन्। एमालेको बैठकमा बालुवाटार बाहिरको ओलीको पहिलो बैठकबाटै माधव पक्षलाई पाखा लगाएर अघि बढ्ने रुझान त्यहाँ देखाइएको छ। विस्तृत यो रिपोर्टमा समावेश छ। सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमले सोच्नु पर्यो, त्यसपछि वरिष्ठ नेताले सोच्नु पर्यो, त्यसपछि हाम्रो भागमा जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ। यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल पक्षका कुरै नसुनेर अघि बढ्ने संकेत दिएका छन्। शुक्रबार स्थायी समिति बैठक रोक्न र पार्टी एकतामा जोड दिन माधव पक्षले आग्रह गरेको थियो, तर ओलीले त्यो आग्रह अस्वीकार गरिदिए। माधव पक्षका नेताहरू ओलीलाई आग्रह गर्न बैठकमै पुगेका थिए, तर ओलीले कुरै नसुनेपछि उनीहरू बैठक बीचमै छाडेर निराश मुख लगाएर फर्किए। उपाध्यक्ष भीम रावल, सुरेन्द्र पाण्डे, भीम आचार्य, घनश्याम भुसाल, गोकर्ण विष्ट लगायतका नेताहरू ओलीले राखेको ललितपुरको बैठक हलमा प्रवेश त गरे, तर केही बेरमै असन्तुष्ट भएर बैठकबाट निस्किए। बैठकमा भीम रावल लगायतका नेताहरूले पार्टी एकता जोगाउन र कार्यदलको प्रस्ताव कार्यान्वयन गर्न अध्यक्ष ओलीलाई आग्रह गरेका थिए, तर ओलीले बैठक नरोक्ने अडान लिए। बैठकमा बस्ने भए हस्ताक्षर गरेर बस्ने, होइन भने अरू उपाय छैन भनेपछि रावल लगायत नेताहरू खिन्न मन बनाएर बैठक स्थलबाट बाहिरिएका थिए। अहिले भर्खरै त्यो बैठक कक्षभित्र प्रवेश गरेर हामीले उहाँलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्यौँ। सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुहोस् बैठक पुस्तिकामा, तब मात्र तपाईँले बोल्ने अनुमति हुन्छ भन्नुभयो। हामीले भन्यौँ हामीलाई कार्यदलको यो टोलीको तर्फबाट बोल्न दिनुहोस्, यदि त्यो तर्फबाट बोल्न दिनुहुन्न भने म पार्टीको उपाध्यक्ष हुँ, मलाई उपाध्यक्षको तर्फबाट बोल्न दिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। अन्तत उहाँ सहमत हुनुभयो, हामीलाई कुरा राख्न दिनुभयो। बैठक स्थलबाट निस्केपछि भीम रावलले एमाले एकता अब झनै जटिल बनेको बताएका छन्। हाम्रो जुन भू राजनीतिक स्थिति छ, यस्तो अवस्थामा यो राजनीतिक उथलपुथलले गर्दा धेरै अप्ठ्यारो अवस्थामा छ। यस्तो अवस्थामा नेकपा एमालेको एकतालाई अगाडि बढाउनको लागि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली कामरेड र बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नेता कामरेडहरूले गम्भीर रूपमा सोच्नुहोस्। बैठकमा पुगेका माधव पक्षका नेताहरूलाई ओलीले बैठक पुस्तिकामा हाजिर जनाएर मात्रै आफ्ना कुरा राख्न निर्देशन दिएका थिए, तर माधव पक्षका नेताहरूले हामी त बैठकलाई रोक्नका लागि आग्रह गर्न आएको हो, हस्ताक्षरका लागि होइन भनेपछि ओलीले त्यो असम्भव भन्दै बैठक अघि बढाएका थिए। बालकोट पुगेर घरको बारदलीबाट दिएको अभिव्यक्ति र पछिल्ला एकलौटी व्यवहारले एमाले पार्टी एकता झनै जटिल बन्दै गएको रावलले बताएका छन्। जुन कार्यदलमा सहमति गरेर यो प्रक्रिया अगाडि बढ्ला भन्ने अपेक्षा गरेका थियौँ, स्वयं पार्टी अध्यक्षबाट आफ्नो निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिहरूले हामीलाई झनै अप्ठ्यारो पारेको छ। जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि विरोधीलाई अगाडि लगाएर विरोधीलाई घटना बनाएर लास शरम हराएका आत्मआलोचना गल्ती कमै स्वीकार्ने कुनै ठाउँ छैन। आजको बैठक यो थाई कमिटीको बैठक पनि स्थगित गर्नुहोस्, त्यसपछि संसदीय दलको बैठक पनि स्थगित गर्नुहोस्, अनौपचारिक कुराकानी गरौँ। योभन्दा अगाडि
पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र हाम्रा वरिष्ठ नेता माधवकुमार नेपालजीको बिचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरूको बिचमा अनौपचारिक कुराकानी गर्ने र हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ हामी जाउँ भनेर उहाँहरूलाई हामीले हार्दिक आग्रह गऱ्यौँ। र म एकछिन त्यसपछि हामीले आग्रह गऱ्यौँ, उहाँले पार्टी अध्यक्षबाट धेरै कुरा त केही पनि आएन। एमालेको स्थायी कमिटी बैठक रोक्न माग गर्दै पुगेका माधव पक्षबाट कार्यदल सदस्य समेत रहेका नेताहरू बैठक हलबाट निस्किएपछि एकपक्षीय ढङ्गले चलेको नेकपा एमालेको त्यो बैठकले सहमतिका लागि गठित त्यो कार्यदल नै भङ्ग गर्ने निर्णय लिएको छ। कार्यदल भङ्ग गरेर ओलीले माधव नेपालसँग वार्ता र सहमतिको बाटो बन्द गरेको अर्थमा यसलाई बुझिएको छ। उक्त बैठकले अर्को महत्त्वपूर्ण निर्णय लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने र आफ्ना सांसदहरूलाई प्रतिपक्षी भूमिकामा रहन निर्देशन दिने। ओली पक्षका नेताहरू मात्रै सहभागी स्थायी कमिटी बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेपछि माधव पक्ष अब थप अलग्गिने स्थिति बनेको छ। त्यसको जनाउ संसदीय दलको बैठकमा आज नै भएको शुक्रबारको बैठकमा उपस्थिति नभएर माधव पक्षले त्यो प्रकारको सङ्केत दिइसकेको छ। यसमा हामी अहिले बेग्लै चर्चा पनि गर्नेछौँ। बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले देउवालाई समर्थन नदिन आफ्ना सांसदहरूलाई निर्देशन दिने निर्णय भएको भन्दै त्यो निर्णयलाई पालना गर्नुपर्ने बताएका छन्। सुनौ प्रदीप गेवाली। अब विश्वासको मतदान हुने दिन त्यसो बारेमा पार्टीले थप भन्ला। अहिले हाम्रो स्थायी कमिटीको निर्देशन सबैलाई यो सरकारको विपक्षमा उभिने प्रतिपक्षी भूमिकामा रहने हो। अब नेकपा एमाले प्रतिपक्षमा रहेर देश जनता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक अगाडि बढ्ने एउटा दिशानिर्देश गर्नुभयो। विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न स्पिचमा हामीले लामो अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौँ। यसका लागि औपचारिक र अनौपचारिक भेटघाट, छलफल तथा समस्या समाधानका लागि अनेकौँ पहलहरू भएका छन्। कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन्। यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत स्थगन गरिएका छन्। पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ। दोस्रो, प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र तेस्रो, कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने। ओली र नेपाल पक्षका दोस्रो तहका नेताहरूले कार्यदल मार्फत गरेका सहमतिलाई कार्यान्वयन गरेर पार्टी एकता कायम गर्ने पहल अब झन् धरापमा परेको जस्तो देखिँदैछ। दुवै पक्ष आफ्नो बाटो लाग्ने स्थितिमा देखिँदैछन्। ओलीले घरको बारदलीबाट नेपाललाई गद्दार घोषणा गर्दै अब पार्टीमा कुनै स्थान नदिने बताएका थिए। ओलीको आक्रामक प्रतिक्रिया आएपछि त्यसको लगत्तै काउन्टरमा माधव नेपालले देउवा सरकारलाई विश्वासको मत दिने उद्घोष गरेका थिए। कार्यदलमा भएको 10 बुँदे सहमति अनुसार अगाडि बढ्नुपर्ने भन्दै दोस्रो तहका नेताहरूले बढाएको पहल कार्यदल भङ्ग भएसँगै त्यो विधिवत विसर्जनको अवस्थामा पुगेको भनेर पनि टिप्पणीहरू, चर्चाहरू, त्यो प्रकारका बुझाइहरू सार्वजनिक भइरहेका छन्। बैठकपछि प्रवक्ता प्रदीप गेवालीलाई पत्रकारले सोधेका थिए, माधव नेपाल पक्षले त देउवालाई विश्वासको मत दिने भनेका छन् नि। सुनौ गेवालीको यो जवाफ पनि। लोकतन्त्रका आधारभूत स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यो फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। असार 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा गरिएको फैसलाले नेपालको संविधानको अक्षर र भावना, हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावनालाई अतिक्रमण गर्दै तिनलाई कमजोर तुल्याएको निष्कर्ष हामीले निकालेका छौँ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्तामा जनतामा निहित रहनु लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण पक्ष हो। जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता अभिव्यक्त हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेकै
आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र उनीहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु हो। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई कोट अनकोट निरङ्कुश, मैले अदालतको फैसला उद्धृत गरेको हुँ, निरङ्कुश भनेर आरोपित गर्ने र कानुनको अपव्याख्या एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बन्ने कुरालाई चाहिँ लोकतान्त्रिक भन्ने यस्तो गलत परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्नेछ। दर्शकबिन, सरकार परिवर्तन भएसँगै यति बेलाको राजनीतिक घटनाक्रम निकै चासोमा छ र मुख्य गरेर यसअगाडि सत्तापक्षमा रहेको र अहिले अब प्रमुख प्रतिपक्षको भूमिकामा आफ्नो फेरिएको परिस्थितिका बारेमा नेकपा एमाले चाहिँ के गर्छ भन्ने कुरा सर्वाधिक चासोमा छ। त्यस भएर पछिल्ला नेकपा एमालेका आजभोलिका घटनाक्रमहरू एकदमै रुचिका विषय बनेका छन् र राजनीतिमा त्यसका भयङ्कर अर्थ राख्ने घटनाक्रमहरू चलिरहेका छन्। त्यसैले यो कार्यक्रममा हामीले पछिल्लो राजनीतिक अवस्था के चल्दैछ भन्ने कुरा बुझ्नका लागि सहज होस् भनेर घटनाक्रमहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। एमालेका प्रवक्ता प्रदीप गेवालीले अनन्तकालसम्म माधव पक्षलाई पर्खिन नसक्ने प्रश्न पारेका छन्। उहाँहरूको इसारामै सधैँ बैठक बस्दैन, अब पार्टी अगाडि बढ्छ, गेवालीको त्यो प्रकारको प्रतिक्रिया थियो। स्थायी समिति बैठक ओलीले रोक्न नमानेपछि शुक्रबारको अर्को बैठकमा माधव पक्ष जाँदै गएन। ललितपुरको बैठक सके लगत्तै एमाले संसदीय दलको बैठक बानेश्वर स्थित संसदको लोत्से हलमा आयोजित थियो। त्यसमा माधव पक्षका सांसदहरू गएनन्। सत्ता पक्षबाट हटेर प्रमुख प्रतिपक्षी बनेको ओली पक्षले अब संसदमा कसरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको प्रमुख सचेतक विशाल भट्टराईले बताएका छन्। उनले आगामी बैठकहरूमा माधव पक्षको समेत सहभागिता हुने दाबी पनि गरेका छन्। सुनौ। केही समयदेखि हाम्रो दलका केही सांसदहरू, केही नेताहरू असन्तुष्ट समूह भनेर अलिकति भिन्दै समूहगत रूपमा समूहबद्धताका आधारमा बैठकमा अनुपस्थित देखिँदै आउनुभएको छ। यो बैठकको अनुपस्थितिलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यही भएर पार्टीको तर्फबाट निर्माण गरिएको कार्यदलले राम्रो होमवर्क गरेर 10 बुँदे समझदारी कायम गरेको छ। त्यो कमरेड माधव कुमार नेपालको तर्फबाट निर्माण गरिएको कार्यदल सहितको सर्वसम्मतिले भएको छ र आजै बसेको स्थायी कमिटीको बैठकले त्यो कार्यदलको निष्कर्ष 10 बुँदे जुन छ त्यसलाई अनुमोदन पनि गरेको हुनाले यो बैठकको निष्कर्षलाई चाहिँ अब व्यापक रूपमा कार्यान्वयन गरेर पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने पनि आज हामीले पार्टी अध्यक्षको तर्फबाट बैठकमा प्रकाश पारिएको छ। यसको आशय के हो त भने आज असन्तुष्ट भएर बैठकमा अनुपस्थित भएका केही हाम्रा पार्टीका सांसदहरूको हकमा अर्को बैठकमा उपस्थित हुने वातावरण निर्माण गर्ने काम चाहिँ यो बीचमा यो पार्टीले गर्नेछ। आइतबार प्रतिनिधि सभा बैठक बस्दैछ। पुनर्स्थापनापछि संसदको यो पहिलो बैठक हो जहाँ यस अघिको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस अब सत्ता पक्षमा बदलिएको छ भने सत्ता पक्षमा रहेको एमाले अब प्रमुख विपक्षीको भूमिकामा हुनेछ। आफैले दुई पटकसम्म भङ्ग गरेको र 2 पटक नै अदालतबाट पुनर्स्थापित भएको संसदको बैठक बस्ने पूर्व तयारीमा केपी ओलीले आफ्ना सांसदलाई संसदीय दलको शुक्रबारको बैठकका आजको बैठकमा सम्बोधन पनि गरेका थिए। त्यसको संक्षेप अंश पनि सुनौँ। त्यसपछि हामीले एमालेको पछिल्लो टकरावको स्थिति, आम्ने सामनेको स्थिति, भिडन्तको स्थिति जुन युवा विद्यार्थीहरूमा देखिएको छ त्यसको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। पहिले चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो एमालेका अध्यक्ष आज आफ्नो संसदीय दलको बैठकमा आफ्ना सांसदहरूलाई सम्बोधन गर्ने क्रममा यो पुरानो एउटा घटनालाई उनले स्मरण गरेका छन्। सुनौँ। माओवादी केन्द्रसँग पार्टी मिलाएर 64% अथवा झन्डै 2/3 पुर्याएका थियौँ। त्यो न 2/3 थियो न एउटै पार्टीले बहुमत ल्याएको थियो। तर 2/3 भन्ने एउटा ठेगो नै चल्यो, त्यो स्वाभाविक हो। र त्यस स्थितिमा हामीले सावधानी साथ सरकार गठन गर्यौँ। सावधानी साथ सरकार गठन गर्न नदिनका निम्ति बहादुर भवन अथवा निर्वाचन आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति भवनसम्म पुग्नलाई 2 महिनाभन्दा बढीको समय लाग्यो। 2.5 महिनाको समय लाग्यो। त्यो समय यत्तिकै लागेको थिएन।
हामीलाई बाहिर राखेर हामी बाहेकको सरकार बनाउने उद्देश्यका साथ भएको थियो। मान्यजीहरूले सुन्ने भएको छ, केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो। 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटेँ भन्ने कुरा साथीहरूले सुन्नुभएको छ। त्यो 5 वर्षका लागि अफर कहाँबाट आयो? दर्शकबिन, सत्ताबाट बाहिरिए पनि नेकपा एमाले नै, त्यसका अध्यक्ष केपी शर्मा ओली नै अहिलेको समसामयिक राजनीतिको केन्द्रमा छन् र एमालेको र विशेष गरी केपी शर्मा ओलीको अनि त्यसमा विद्रोही पक्षको रूपमा रहेको माधव नेपालका गतिविधिहरू कसरी अगाडि बढ्छन् त्यसका आधारमा शेरबहादुर देउबा नेतृत्वको सरकारको आयु तय हुनेछ। 1 महिनामा यो सरकारले विश्वासको मत पाउँछ या पाउँदैन, त्यो बडा एउटा जिज्ञासाको विषय बनेको छ। त्यस अर्थमा पनि पछिल्ला एमालेका गतिविधिलाई हामीले केन्द्रमा राख्यौँ र पछिल्लो अवस्था के छ भन्ने बारेमा हाम्रो दर्शकहरूलाई मोटामोटी बुझ्नका लागि चाहिँ यसले मद्दत गरौँ होला भन्ने हामीलाई लागेको छ। अब ब्रेक, त्यसपछि भिडन्तका लागि आम्ने सामने भएर उत्रिएका ओली पक्षका युथ फोर्स र नेपाल पक्षका अखिल फोर्सको विस्तृत रिपोर्टसहित अन्य सामग्री हुनेछ। ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। भाइ फुटे गवार लुटे भन्ने कथन नेपालका कम्युनिस्टले जबरजस्त प्रमाणित गरिदिएका छन्। कम्युनिस्टहरू बीच फुट पैदा भयो, त्यसको फाइदा पाए नेपाली काङ्ग्रेसले। फुट्ने मात्रै हो र भित्रभित्रै आपसी लडाईँ, मारामार र मुठभेडको तयारी समेत चल्दै गरेको दृश्य देखिँदैछ। एमालेको ओली गुट र नेपाल गुटका गतिविधि हेर्दा लाग्छ दुवै पक्ष एक अर्कालाई देखाइदिने गरी भिडन्तको तयारीमा छन्। यो रिपोर्ट हेरौँ। नेकपा एमालेको ओली पक्षले युथ फोर्स बिउताएपछि त्यसको प्रतिवाद गर्न माधव पक्षले अखिल फोर्स गठन गरेको छ। सरकार ढल्ने बित्तिकै ओली पक्षको युवा संघले युथ फोर्स जगायो। माधव पक्षको अनेरास बिउले अखिल फोर्स बनायो। युथ फोर्स बनाएर माधव नेपाल विरुद्ध श्रृङ्खलाबद्ध हमला गरिएको भन्दै त्यसलाई परास्त गर्न अखिल फोर्सको गठन गरिएको हो। अनेरास बिउका अध्यक्ष सुदेश पराजुलीका अनुसार ओली पक्षबाट धम्कीपूर्ण गतिविधि र प्रतिशोध साध्ने सार्वजनिक उद्घोष भएका कारण त्यसको विरुद्धमा प्रतिकार गर्न अखिल फोर्स गठन गरिएको हो। माधव नेपालको घरतिर तिमीहरूको आँखा यसरी लाग्यो भने तिमीहरूको आँखा फुट्नेछ, तिमीहरूको हात यसरी लम्क्यो भने हात काटिनेछ, तिमीहरूका खुट्टा लम्क्यो भने खुट्टा काटिनेछ। यसको नेतृत्व राष्ट्रले गर्नेछ। धेरै धेरै मर्ने बेलाको कमिलो जस्तो धेरै पखेटा नचलाऊ। तिमीलाई चलाउनु जरुरी छैन। तिमीहरू बालुवा टारबाट रुन्दै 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 बालकोट गएर थचक्क बसिसकेका छौ। बालकोटमा चुप्प लागेर बस, तिमीहरूको दिङ्गन्ती सुरु भइसक्यो। काठमाडौँ उपत्यकामा 501 सदस्यको फोर्स गठन भएको र यसै गरी फोर्स गठन व्यापक हुँदै जाने बताइएको छ। सामाजिक सञ्जालमा माधव पक्षमाथि तथानाम आक्रमण गर्नेहरूमाथि पनि निगरानी र प्रतिकार गर्न आफूहरू क्रियाशील रहने सुदेश पराजुलीले बताएका छन्। माधव नेपाल पक्षका कुनै पनि नेता कार्यकर्तालाई कुदृष्टि राख्ने, जो कोहीलाई नछाड्ने भन्दै भौतिक कारबाहीको समेत चेतावनी अखिल फोर्सले दिएको छ। आज हामी अखिल फोर्स बनाउँदैछौँ। म भन्न चाहन्छु, यता कता साइबर स्यालहरू हाम्रै नेताप्रति विभिन्न ढङ्गले हाम्रा नेतालाई सामाजिक सञ्जालमा तथानाम गाली गरिरहेका छन्। म यो अखिल फोर्सले एउटा काम गर्नेछ, ती साइबर स्यालहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गर्नेछ र यसको नेतृत्व राष्ट्रले गर्नेछ, अखिल फोर्सले गर्नेछ। उता ओली पक्षका नेता महेश बस्नेतले युथ फोर्स सिरानमा राखेको खुकुरी जस्तै हो, जति बेला चाहियो त्यति बेला झिक्ने बताएका थिए। ओली सरकारबाट हटेपछि खुकुरी आवश्यक भएको उनले बताएका थिए। केही दिन अघि युथ फोर्स बिउतिएको उद्घोष गर्दै बस्नेतले सुरक्षा दस्ताको रूपमा नेता कार्यकर्ताको सुरक्षामा यो शक्ति खटिने बताएका थिए। युथ फोर्स फेरि जन्मिएको छ। युथ फोर्स हामीले पहिला पनि भनेका थियौँ, यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको।
र अप्ठ्यारो पर्यो भने सङ्कट पर्यो भने यसलाई फेरि निकालिनेछ भने हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ। नेकपा एमालेमाथि र हामीमाथि जुन खालको घेराबन्दी गर्न खोजिँदैछ, जुन खालको स्याल भुइँ गर्न खोजिँदैछ, त्यो घेराबन्दी तोड्दै स्वयंसेवकीय प्रतिरोध गर्ने कुरामा समेत तपाईँहरूले योजना बनाउनु हुनेछ। जसरी तपाईँहरूले साइबर सेना बनाएर अनेक खालका भ्रमहरू र बौद्धिक अराजकतावादीका विरुद्ध एउटा अभियान चलाउनु भयो, तपाईँहरूले सुरक्षाको भूमिका र स्वयंसेवकीय भूमिका निर्वाह गर्नुहुनेछ। सम्भवतः हामी पर्सि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकबाट तपाईँहरूले त्यो बैठकमा स्वयंसेवकीय भूमिका खेलेर आफूलाई अगाडि बढाउनुहुनेछ। ओली र नेपाल पक्षका युवा विद्यार्थी आम्ने सामने हुने अवस्था आएको छ। नेतृत्वको टकरावले भिडन्तको स्थिति निम्त्याएको छ। एकले अर्कोलाई देखाइदिने शैलीमा एमाले भित्र प्रतिशोधको ज्वाला दन्किएको छ। एमाले नेताहरूले यो प्रकारको भिडन्तको होडलाई रोक्न कुनै पहल लिएको देखिँदैन। बरु उल्टै नेतृत्वबाटै उत्तेजक भाषणबाजी, गाली गलौज र गद्दार घोषणा गर्ने सम्मका अभ्यासहरू चलिरहेका छन्। को भन्दा को कमको शैलीमा हिंसा प्रेरित अभिव्यक्ति र क्रियाकलाप बढ्दै गएको छ। आपसमा जुधेर पर्याप्त सिङ फुक्लिसकेको छ, तैपनि जुध्ने चाहना मेटिएको छैन। चुनावबाट आर्जेको दल, त्यो ताकतवर दल र त्यो शक्तिशाली सत्ता दुवै अहिले शक्ति क्षीण भएको अवस्थामा छ। अझै हुक्का गर्ने र सिङ्गुरी खेल्ने हुटुटी भने पार्टीभित्रमै त्यो हटिसकेको छैन। एकजना बालकोटबाट दस्ता परिचालन गर्ने, अर्का कोटेश्वरबाट प्रतिआक्रमणमा उत्रने, यस्ता प्रतिशोधपूर्ण गतिविधिबाट बाहिरियाहरूलाई त तमासा नै भएको छ, पार्टी जीवनमा भने गम्भीर आघात पुगेको छ। अब अर्को एउटा प्रसङ्ग, सिंहदरबार स्थित मन्त्रालयका कर्मचारीहरू मन्त्रीहरूको स्वागत र बिदाई गर्दा गर्दै हैरान छन्। 5 वर्षका लागि भनिएको सरकार 3 वर्ष पनि टिकेन। त्यही 3 वर्षमा पनि एकै मन्त्रालयमा 6 जनासम्म मन्त्री फेरिएका छन्। एउटै मन्त्रालयमा मन्त्रीको स्वागत र बिदाई गरेर दर्जन त औपचारिक कार्यक्रम भएका छन्। स्वागत र बिदाईका लागि 1 दर्जन। त्यसको एउटा नमुना उदाहरण हो कृषि मन्त्रालय। ओली सरकार बनेपछि पहिलो कृषि मन्त्री बनेका थिए 2074 सालमा, फागुन महिना थियो, त्यो चक्रपाणी खनाल ती पहिलो थिए। त्यसपछि मन्त्री भए घनश्याम भुषाल, भुषालपछि पद्मा अर्यालको कृषि मन्त्रालयमा स्वागत भयो। उनी 6 महिना नबित्दै बिदा भइन् र ज्वाला कुमारी शाहलाई मन्त्रालयमा स्वागत गरियो। ज्वालाको भर्खर स्वागतसम्म भएको थियो, महिना पनि नपुग्दै, 2 साता पनि नहुँदै उनी मन्त्री पदबाट चैत भइन्। त्यसपछि कृषि मन्त्री बने वसन्त कुमार नेमुवाङ, उनी पनि अल्पायुमै पदमुक्त भए। अहिले कृषि मन्त्रालय कोही पनि छैन, त्यहाँ मन्त्री विहीन छ, खाली छ। अब छिट्टै मन्त्रालयमा नयाँ मन्त्रीको स्वागत हुनेछ। यस्तै हाल छ अन्य मन्त्रालयको पनि। कोरोना महामारीको यस्तो बेलामा स्वास्थ्य मन्त्री यति फेरिए कि नाम याद गर्न समेत धौधौ हुन्छ। अहिले यस्तो बेलामा स्वास्थ्य मन्त्री नै मन्त्रालयमा छैनन्। देउबा सरकारले अन्य 4वटा मन्त्री पद थप्दाखेरि स्वास्थ्य मन्त्री थप्न आवश्यक ठानेन। यस्तो बेलामा त्यो जरुरी थियो भनेर टिप्पणीहरू भइरहेको छ। अहिले सिंहदरबारमा नयाँ मन्त्रीको आगमनसँगै स्वागत र बधाईका गतिविधिहरू, त्यो भिडभाडहरू देख्न पाइन्छ। मन्त्रीहरू पनि उस्तै हुन्, परिस्थिति बस बनेको न मन्त्री हो, त्यो कुनै तीर मारेर पौरख गरेर मन्त्री भएको त होइन अहिलेको। यो कुरा भन्ने बुझेर कम्तीमा यो स्वागतको तडक भडकलाई रोक्न ती मन्त्रीहरूले सक्थे। दलले यस्तो नगरौँ भन्न सक्थ्यो, तर माला र खादा थाप्ने लालसाबाट उनीहरू ग्रसित देखिएका छन्। अहिलेका मन्त्रीहरू जुन बधाई थाप्ने होड सिंहदरबारमा चलिरहेको छ, बधाई दिनका लागि धाउनेहरू पनि उस्तै हुन्। के न गौरवपूर्ण उपलब्धि भए जस्तो बधाई दिने तछाड मछाडमा उनीहरू लागेका छन्। यस्तैमा भारतीय राजदूत पनि मन्त्रीलाई बधाई दिन सिंहदरबार पुग्ने पङ्क्तिमा देखिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बधाई दिन भारतीय राजदूत विनय मोहन क्वात्रा उनको मन्त्रालयमै पुगेका थिए। सिंहदरबारमा राजदूत क्वात्राले नवनियुक्त मन्त्रीलाई बधाई तथा शुभकामना दिँदै नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक रहेको स्मरण गर्दै आगामी दिनमा समेत दुई देश बीचको सहयोग, सहकार्य र सद्भाव थप गाढा हुने विश्वास व्यक्त गरेका छन्। बहुत बहुत मुबारक।
बहुत बहुत शुभकामनाएं। हाँ वेलकम, बहुत बहुत धन्यवाद। पहली बार आया उसमें सवाल। राजदूत प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिन बुढा नीलकण्ठ स्थित निवासमै पुगेका थिए। नेपालमा प्रधानमन्त्री फेरिएपछि पहिलो बधाई भारतीय प्रधानमन्त्रीका तर्फबाट आउने गर्थ्यो। तर देउवालाई अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छैनन्। यसअघि केपी शर्मा ओलीलाई चुनावमा विजयी हुनासाथ र प्रधानमन्त्री भएको लगत्तै मोदीले फोन गरेर बधाई दिएका थिए। चीनको पनि देउवालाई ढिलो गरी बधाई आएको छ। प्रधानमन्त्री शपथको 3 दिनपछि चिनिया राजदूत शुक्रबार बालुवाटार पुगेर देउवालाई बधाई दिएकी छन्। देउवालाई बधाई दिएकै क्षणमा चीनले नेपाललाई थप 16 लाख डोज कोरोना विरुद्धको खोप दिने घोषणा सार्वजनिक भएको छ। दर्शक, नेपालमा प्रधानमन्त्री फेरिन साथ भारतीय प्रधानमन्त्रीले फोन, पत्राचार वा दूतावास मार्फत बधाई दिने र भारत भ्रमणका लागि निम्तो दिने परम्परा रहँदै आएको छ। देउवालाई भने भारतका समकक्षीबाट त्यो प्रकारको सन्देश अहिलेसम्म आइसकेको छैन। भारतको यो ढिलाइबारे अनेक कोणबाट टिप्पणीहरू यति बेला भइरहेका छन् र चीनको भने 3 दिनपछि प्रधानमन्त्री देउवालाई चिनिया राजदूतले आज बालुवाटारमा पुगेर बधाई दिएकी छन्। हवस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।